अवकाशमा जान लागेका प्रधान न्यायाधीश विशम्बर प्रसाद श्रेष्ठले न्याय परिषद मार्फत दुईजनालाई सर्वोच्च अदालतको न्यायाधीशमा सिफारिस गराएका छन् नेपाल बार एसोसिएसनको अदा आन्दोलनलाई व्यवस्था गर्दै प्रधान न्यायाधीशले उच्च अदालतका दुईजना मुख्य न्यायाधीशलाई सर्वोच्चको न्यायाधीश नियुक्तिका लागि सिफारिस गराएका हुन् नेपाल बारले भने आर्थिक लेनदेनको आधारमा सिफारिस गरिएको दावी गर्दै प्रधान न्यायाधीशमा गम्भीर आरोप लगाएको छ विरोधका बीच अवकाशमा जान लागेका प्रधान न्यायाधीश विशम्बर प्रसाद श्रेष्ठले सर्वोच्च अदालतमा दुईजना न्यायाधीशको नाम सिफारिस गर्न ना सफल भएका छन् सेवा निवृत्त एक हुन एकसाता मात्रै बाँकी रहँदा शुक्रबार डाकिएको न्याय परिषदको बैठक मार्फत उनले उच्च अदालतका दुईजना मुख्य न्यायाधीशलाई सर्वोच्चको न्यायाधीशमा नियुक्तिका लागि सिफारिस गराएका हुन् उच्च अदालत पाटनका मुख्य न्यायाधीश निपधोज निरौला र उच्च अदालत तुलसीपुरका मुख्य न्यायाधीश नित्यानन्द पाण्डेको नाम सर्वोच्चको न्यायाधीशका लागि सिफारिस गरेको हो न्याय परिषदको सचिवालयमा बैठक बाहिर भने वकिलहरूले विरोध जनाएका थिए अवकाशमा जान लागेका प्रधान न्यायाधीशले न्यायाधीश नियुक्ति गर्न लागेको भन्दै नेपाल बार एसोसिएसनले केही दिन यता विरोध गर्दै आएको थियो प्रधान न्यायाधीश श्रेष्ठले आर्थिक लेनदेनको आधारमा सर्वोच्च अदालतमा दुईजना न्यायाधीश नियुक्ति गर्न सिफारिस गरेको हामीले भयो केवृ भएको कारणले गर्दाखेरि यत्रो गरेर घुराङ र नाराबाजीको बिचमा जबरजस्ती तरिकाले सर्वसाधारणको न्यायिक गरेर स्वीकार गर्यो हामीले न्यायिक नगर भने होला होइन नि अनेक हुनसक्छ के को लागि हतार गरियो भन्ने कुराले आम जनमानसमा आशंका उज्ज्यो त्यो आशंका उजेका कारणले गर्दाखेरि अब यो कुरा भन्न सकिने के हो त भन्ने आम नेपाल बार प्रधान न्यायाधीश श्रेष्ठले सर्वोच्च अदालतमा छ र उच्च अदालतमा सत्रजना न्यायाधीश नियुक्ति गर्ने तयारी गरेका थिए तर अन्य सदस्यको असहमतिका कारण दुईजना मात्रै न्यायाधीश नियुक्तिका लागि सिफारिस भएको हो न्यायालयमा हुने भागभण्डाको अन्त्य नहुँदा यस्तो समस्या आउने गरेको पूर्व न्यायाधीशहरू बताउँछन् न्याय परिषदले जुन नियुक्तिहरू यति छन् अनि सिटिङ जजबाट यति लिने भनिरह हुन्छ बरु सिटिङ जजलाई माइनस गरेर बार बारबाट बढी हाबी भइराखेको अवस्था पनि छ त यसरी जब भाग बन्डाको कुराहरू आउँछ जब कुनै ठाउँमा राजनीति प्रवेश गर्छ त्यो विवाद हुनु स्वाभाविक हो सिफारिसमा परेका निरौला दुई हजार सतहत्तर माघ बाह्र गते मुख्य न्यायाधीश नियुक्ति भएका थिए पाण्डे गत गते मुख्य न्यायाधीश नियुक्ति भएका हुन् मुख्य न्यायाधीशको वर्यातामा छैठौँ नम्बरमा रहेका पाण्डे सर्वोच्च अदालतको न्यायाधीशका लागि सिफारिस भएका हुन् कञ्चनपुरका पाण्डे दुई हजार सत्तरी सालमा न्याय सेवामा प्रवेश गरेका हुन् खोटाङका निरौला भने दुई हजार बााउन्न मक्सिर चौबिस गते न्याय सेवामा प्रवेश गरेका थिए उनीहरू दुईजनालाई न्यायाधीश बनाउन मरियत्ते गरेर लागेका प्रधान न्यायाधीश श्रेष्ठ अशोच विषमा अवकाश जाँदैछन् असोज सत्रबाट दसैँ विदाका कारण अदालत बन्द हुन लागेकाले श्रेष्ठले दीर्घकालीन निर्णय गर्न नहुने अन्य सदस्यहरूले सुझाएका थिए तर नेपाल बारको आन्दोलन र सुझावलाई लत्याएर प्रधान न्यायाधीश श्रेष्ठ अघि बढेका हुन्